नमस्कार। म अधिवक्ता बाबुराम तिमिल सिन्हा बाबु। आजको भिडियो सामग्रीमा म तपाईँहरूलाई नेपालको संविधानको विषयमा जानकारी गराउन गइरहेको छु। नेपालको संविधान भन्ने बित्तिकै तपाईँ नेपाली नागरिक, हरेक नेपाली नागरिकसँग यो टच हुने अथवा छोइने विषय हो। नेपालको संविधान संविधान सभाबाट जारी भएको विश्वकै ऐतिहासिक संविधान पनि मानिन्छ। 2072 साल असौज 3 गते नेपालको संविधान जारी भएको थियो, जुन वर्तमान संविधान हो। अहिलेसम्म नेपालमा 7 पटक संविधान बनेको इतिहास छ। यसलाई समेत जोडेर संविधान जो कोहीले बुझ्नै पर्ने, संविधानमा भएका व्यवस्थाहरूलाई जो कोहीले मनन गर्नु नै पर्ने हुन्छ, किनभने संविधान देशको सबैभन्दा मूल कानुन पनि हो र संविधान अन्तर्गत रहेर ऐनहरू बन्छन्, ऐनहरू अन्तर्गत नियमावलीहरू बन्छन्, मापदण्डहरू बन्छन्, कार्यविधिहरू बन्छन्, नियमहरू बन्छन् र कुनै पनि कानुनलाई बनाउनको लागि अथवा कुनै पनि ऐन बनाउनको लागि संविधान हुनैपर्छ र विश्वका धेरै देशहरूले भनौँ अथवा अधिकांश देशहरूमा संविधान रहेको हुन्छ। संविधान अनुसार नै संविधान अनुसार नै सरकार सञ्चालन भइरहेको हुन्छ। यसका अलावा त्यहाँ व्यवस्थापिका न्यायपालिकाको व्यवस्था पनि संविधानबाटै सुनिश्चित गरिएको हुन्छ। अब लागौँ नेपालको संविधानको विषयमा। म तपाईँलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूचीको व्यवस्था गरिएको छ र आजको यस भिडियो सामग्रीमा म नेपालको संविधानमा अथवा नेपालको संविधानको 35 भागहरूमा के व्यवस्था रहेको छ भन्ने विषयमा छोटकरीमा व्याख्यासहित केही सामान्य तरिकाले बुझ्ने गरी अथवा म बुझाउने कोसिस तपाईँहरूलाई गर्नेछु। अब कुरा गरिहालौँ। नेपालको संविधानको भाग 1 मा प्रारम्भिकको व्यवस्था गरिएको छ। प्रारम्भिकमा संविधान देशको मूल कानुन हुने, त्यहाँनेरि भाग 1 को अथवा यो जुन प्रारम्भिकको धारा 3 मा राष्ट्र भनेको के हो, नेपाल राज्यलाई परिभाषित गरिएको छ। त्यसै गरी नेपालको झण्डा, नेपालको राष्ट्रिय गान, नेपालमा बोलिने भाषा, कामकाजको भाषाको विषयमा पनि प्रारम्भिकमा व्यवस्था गरिएको छ। त्यसै गरी तपाईलाई म संविधानको भाग 2 को व्यवस्थाबारे जानकारी गराउन चाहन्छु। संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। नागरिकता सम्बन्धी व्यवस्थामा त्यहाँ भनिएको छ नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने अधिकार हुनेछ निश्चित समयावधि पुगेपछि, अथवा भनौँ नागरिकता प्राप्त गर्नको लागि जस्तो नेपालको संविधानमा के व्यवस्था छ भनेदेखि संविधानको भाग 2 मा वंशजको आधारमा प्रत्येक नेपाली नागरिकले नागरिकता प्राप्त गर्न सक्ने त्यहाँ व्यवस्था गरिएको छ। त्यसै गरी अङ्गीकृत नागरिकता र मानार्थ नागरिकताको व्यवस्था पनि त्यहाँ गरिएको छ। संविधानको भाग 3 मा नागरिकका मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। धारा 16 देखि 47 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ भने संविधानको धारा 48 मा चाहिँ नागरिकका कर्तव्यहरू, 4 वटा कर्तव्यहरूको व्यवस्था गरिएको छ। नागरिकका मौलिक हकको रूपमा सूचनाको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, त्यसै गरी स्वतन्त्रताको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, स्वच्छ वातावरणको हक, त्यसै गरी अन्य विभिन्न किसिमका हकहरूको 31 वटा हकहरूको व्यवस्था गरिएको छ। यो 31 वटा हकहरू विगतका संविधानहरूमा 31 वटा थिएन। 2063 सालको संविधानमा भएका केही हकहरूलाई अझ थप परिमार्जित गर्दै अहिले हाम्रो संविधान, वर्तमान संविधानमा नागरिकका लागि महत्त्वपूर्ण 31 वटा हकहरूको व्यवस्था गरिएको छ। त्यसै गरी संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, राज्यको निर्देशक सिद्धान्त र नीतिहरूको व्यवस्था गरिएको छ। त्यहाँ निश्चित सिद्धान्तहरू तोकिएको छ भने 13 वटा नीतिहरूको व्यवस्था त्यहाँ गरिएको छ। जस्तो नीति भन्नाले विकास सम्बन्धी नीति भयो, त्यसै गरी न्याय र दण्ड सम्बन्धी नीति हुन सक्छ, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति हुन सक्छ, राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकता सम्बन्धी नीति त्यहाँ व्यवस्था गरिएको छ। यसरी क ख ग गरेर विभिन्न 13 वटा नीतिहरूको व्यवस्था यस भागमा गरिएको छ। त्यसै गरी संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको विषय त्यहाँ उल्लेख गरिएको छ। अहिले
हामी सङ्घीय संरचनामा छौँ। राज्य शक्तिको बाँडफाँड पनि 3 तहमा, हामी कहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यसै गरी सङ्घीय सरकार छ। यसरी त्यहाँनेरि राज्य शक्तिको राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको विषयलाई संविधानको भाग 5 मा उल्लेख गरिएको छ। त्यसै गरी संविधानको भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ, अथवा राष्ट्रपति उपराष्ट्रपति चयन हुने प्रक्रियाको विषयमा त्यहाँ उल्लेख गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको चयन हुनको लागि सङ्घीय संसददेखि प्रदेश सांसदहरूको फरक मत भार रहने गरी त्यसरी चुन्ने व्यवस्था चाहिँ भाग 6 मा गरिएको छ। त्यसै गरी महत्त्वपूर्ण संविधानको भाग 7 मा सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ। सङ्घीय कार्यपालिका भनेको जस्तो सङ्घीय सरकार कसरी बन्ने, अथवा प्रधानमन्त्री चुन्ने व्यवस्था कसरी हुने, प्रधानमन्त्री कसरी नियुक्त गर्ने भन्ने विषय अघि मैले भने, र शपथ प्रक्रिया के हुने, त्यसपछि गएर प्रधानमन्त्रीको अधिकार के हुने, प्रधानमन्त्रीको काम कर्तव्य जिम्मेवारी के हुने, समयावधि कति हुने लगायतका कुराहरू, मन्त्रीहरूको कुरा पनि सङ्घीय कार्यपालिकाको व्यवस्थामा गरिएको छ। पदरिक्त हुने अवस्था पनि त्यहाँ उल्लेख गरिएको छ। त्यसै गरी संविधानको भाग 8 मा सङ्घीय व्यवस्थापिका उल्लेख गरिएको छ। भाग 8 मा सङ्घीय व्यवस्थापिकामा सङ्घमा 2 सदनात्मक व्यवस्था गरिएको छ। सङ्घीय संसदभित्र 2 सदन रहने, एउटा राष्ट्रिय सभा, अर्को प्रतिनिधि सभा। राष्ट्रिय सभामा चाहिँ 59 सदस्य रहने व्यवस्था गरिएको छ। त्यसै गरी यता प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिक तर्फबाट 110 सदस्य रहने व्यवस्था त्यहाँ गरिएको छ। त्यसै गरी संविधानको भाग 8 को कुरा गरिसकेपछि म तपाईँलाई संविधानको भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि त्यहाँ उल्लेख गरिएको छ। जस्तो सङ्घीय व्यवस्थापन कार्यविधिमा चाहिँ के छ भनेदेखि तपाईँको विधेयक प्रस्तुत गर्ने तरिका, त्यसै गरी विधेयक पारित गर्ने तरिकाहरू, विधेयक फिर्ता लिने तरिकाहरू, विधेयक राष्ट्रपतिले कसरी प्रमाणीकरण गर्ने, त्यसपछि अध्यादेश जारी कसरी गर्ने भनेर जस्तो व्यवस्था त्यहाँ गरिएको छ। त्यसै गरी भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। जस्तो सङ्घीय सञ्चित कोषको व्यवस्था त्यहाँ गरिएको छ। सङ्घीय सञ्चित कोषमाथि कसरी व्यवहार पर्छ, अथवा सङ्घीय सञ्चित कोषबाट अथवा सङ्घीय सञ्चित कोषमा व्यवहार कसरी हुने भन्ने कुराहरूको त्यहाँ व्यवस्था गरिएको छ। सङ्घीय सञ्चित कोषमा रकम कसरी जम्मा हुने, अथवा त्यो जम्मा भएको रकमलाई कसरी परिभाषित गर्ने भन्ने कुरा पनि त्यहाँ सङ्घीय सञ्चित कोषको व्यवस्था मार्फत अथवा सङ्घीय आर्थिक कार्यप्रणाली मार्फत व्यवस्था गरिएको छ। त्यसै गरी संविधानको भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था छ। संविधानको धारा 127 मा 3 किसिमका अदालत रहने व्यवस्था गरिएको छ, जसमा सर्वोच्च अदालत, त्यसै गरी उच्च अदालत र जिल्ला अदालतको परिकल्पना त्यहाँ गरिएको छ। संविधानको विभिन्न धाराहरूमा चाहिँ त्यो अदालतहरू रहने, जस्तो सर्वोच्च अदालतको कार्यक्षेत्र अधिकार क्षेत्र 133 मा उल्लेख गरिएको छ। त्यसै गरी उच्च अदालतको पनि अधिकार क्षेत्रहरू विभिन्न धारा उपधारामा व्यवस्था गरिएको छ। यसरी संविधानको भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ। संविधानको भाग 12 मा महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था गरिएको छ। महान्यायाधिवक्ता भनेको सरकारको मुख्य कानुनी सल्लाहकार हो। प्रधानमन्त्रीको इच्छामा अथवा प्रधानमन्त्रीको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति हुने गर्दछ, र महान्यायाधिवक्ताले सरकारका तर्फबाट फिर्ता लिनुपर्ने अथवा सरकारलाई उचित किसिमको कानुनी राय सल्लाह दिनेदेखि मुद्दाका विषयमा पनि आफ्नो अधिकार प्रयोग गर्ने चाहिँ व्यवस्था संविधानले गरेको छ। अब महान्यायाधिवक्ताको विषयमा यति कुरा मैले तपाईहरुलाई जानकारी गराइसकेपछि अब महान्यायाधिवक्ता पछि हाम्रो प्रदेश कार्यपालिका सुरु हुन्छ। प्रदेश कार्यपालिका भनेको जस्तो हामीले अघि संघीय सरकारको विषयमा जसरी चर्चा गर्यौं, प्रदेशमा पनि त्यसरी नै प्रदेश सरकार रहने गर्दछ। जस्तो हामी कहाँ 7 वटा प्रदेशहरू छन्। ती 7 वटा प्रदेशमा 7 वटा सरकारहरू रहेका छन् र ती सरकारको नेतृत्व मुख्यमन्त्रीले गर्छन् र मन्त्रीमण्डलका सदस्यहरू पनि त्यहाँ रहेका हुन्छन्। यो सबै व्यवस्था प्रदेश कार्यपालिका अन्तर्गत गरिएको हुन्छ। यो संविधानको भाग
13 भयो। त्यसै गरी संविधानको भाग 14 मा प्रदेश व्यवस्थापिका, जसरी सङ्घीय व्यवस्थापिका हुन्छ, सङ्घीय व्यवस्थापिकाले सङ्घको लागि कानुन बनाउँछ भनेदेखि प्रदेश व्यवस्थापिकाले प्रदेशको लागि कानुन तर्जुमा गर्ने गर्दछ। प्रदेश व्यवस्थापिकाले सम्बन्धित प्रदेशको कानुनहरू बनाउने जिम्मा चाहिँ संविधानले प्रदेश व्यवस्थापिकालाई दिएको हुन्छ। त्यसै गरी मैले यहाँलाई भाग 11 मा न्यायपालिका, भाग 12 मा महान्यायाधिवक्ता, भाग 13 मा प्रदेश कार्यपालिका र भाग 14 मा प्रदेश व्यवस्थापिका भनिसकेपछि भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि, जसरी सङ्घमा विधेयक प्रस्तुत गर्ने कुराहरू मैले यहाँलाई जानकारी गराएको थिएँ। त्यसै गरी विधेयक पारित गर्ने, प्रमाणीकरण गर्ने एउटा निश्चित विधि छ, त्यो हाम्रो संविधानको भाग 15 मा रहेको प्रदेश व्यवस्थापन कार्यविधिभित्र पर्दछ। त्यसै गरी भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली छ। जस्तो हाम्रो सङ्घीय आर्थिक कार्यप्रणाली जस्तै प्रदेशमा पनि सञ्चित कोष हुने, त्यसमाथि व्यवहार पार्ने रकम लगायत आर्थिक गतिविधिसँग जोडिएका कुराहरू यो प्रदेश आर्थिक कार्यप्रणाली अन्तर्गत पर्दछन्, जुन भाग 16 मा संविधानले व्यवस्था गरेको छ। त्यसै गरी भाग 17 मा स्थानीय कार्यपालिका, जस्तो स्थानीय कार्यपालिकामा तपाईँहरूलाई थाहा नै छ, त्यहाँ गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्। नगरपालिकामा मेयर, उपमेयर, गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष रहने व्यवस्था पनि त्यहाँ गरिएको छ भनेर स्थानीय सरकारको व्यवस्था हामीले जहाँ संविधानले परिकल्पना गरेको छ, त्यो भनेको संविधानको भाग 17 मा व्यवस्था छ। अनि त्यसै गरी भाग 18 मा स्थानीय व्यवस्थापिका को विषयमा त्यहाँ उल्लेख गरिएको छ। स्थानीय व्यवस्थापिकाले के कसरी काम गर्ने भन्ने विषयमा चाहिँ, जस्तो स्थानीय व्यवस्थापिका जसरी हामीले सङ्घीय सरकारको कुरा गऱ्यौँ, त्यसै गरी हामीले प्रदेश सरकारको कुरा गऱ्यौँ, त्यसै गरी अब स्थानीय तहमा पनि स्थानीय व्यवस्थापिका रहेको हुन्छ। त्यसै गरी स्थानीय आर्थिक कार्यप्रणालीलाई चाहिँ यो भाग 19 मा व्यवस्था गरिएको छ। स्थानीय आर्थिक कार्यप्रणाली कसरी सञ्चालन हुने भन्ने विषय चाहिँ संविधानको भाग 19 ले व्यवस्था गरेको छ। अब भाग 20 मा सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध कस्तो हुने भन्ने विषयमा संविधानले व्याख्या विश्लेषण गरेको पाइन्छ, अथवा संविधानले सङ्घको भूमिका के हुने अथवा तिनीहरू बीचको सम्बन्ध कस्तो हुने भन्ने विषयलाई चाहिँ व्याख्या विश्लेषण गरेको हामी पाउँदछौँ। भाग 20 सम्म मैले यहाँलाई यति जानकारी गराइसकेपछि अब म संवैधानिक आयोगतर्फ लाग्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, संविधानबाट नै हामीले विभिन्न किसिमका संवैधानिक आयोगहरूको परिकल्पना गरेको छौँ, अथवा हाम्रो संविधानमा विभिन्न किसिमका संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धानको व्यवस्था गरिएको छ, जसले भ्रष्टाचारजन्य गतिविधिका विरुद्धमा काम गर्दै आएको छ, अथवा जसले सार्वजनिक पद, कुनै पनि व्यक्तिले सार्वजनिक पद धारणा गरेर उक्त पदको दुरुपयोग गर्छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने जिम्मेवारी सहितको अधिकार अख्तियार दुरुपयोग अनुसन्धानलाई दिएको छ। त्यो भनेको संविधानको भाग 21 को व्यवस्था हो। त्यसै गरी संविधानको भाग 22 मा महालेखा परीक्षक, हाम्रो जति पनि आर्थिक कारोबार हुने गर्दछ त्यसको लेखा परीक्षण, समग्र लेखा परीक्षण गर्ने जिम्मेवारी अथवा त्यसको अख्तियारी पाएको निकाय भनेको महालेखा परीक्षक नै हो। महालेखा परीक्षक पनि एउटा महत्त्वपूर्ण संवैधानिक आयोगको रूपमा संविधानले व्याख्या गरेको छ। त्यसै गरी संविधानको भाग 23 मा लोकसेवा आयोगको परिकल्पना गरिएको छ। लोकसेवा आयोग तपाईहरुलाई थाहा नै छ, विभिन्न सेवाका लागि कर्मचारीहरूको परीक्षा लिने, त्यसपछि उनीहरूलाई पदपूर्तिको लागि सिफारिस गर्ने निकाय भनेको लोकसेवा आयोग हो। लोकसेवा आयोग पछि 24 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ। संविधानको भाग 24 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ। निर्वाचन आयोग भन्ने बित्तिकै यहाँलाई थाहा नै छ, जसले चुनाव गराउने काम गर्दछ। विभिन्न चुनावहरू हुने गर्दछन्, जस्तो प्रदेश सभाको चुनाव हुन्छ, त्यसै गरी स्थानीय तहको चुनाव हुन्छ, त्यसै गरी संघीय चुनावहरू हुन्छ। यो चुनाव सम्बन्धी गतिविधि
गर्ने हाम्रो आयोग भनेको निर्वाचन आयोग हो। त्यसै गरी संविधानको भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी व्यवस्था गरिएको छ। मानव अधिकार संरक्षण र मानव अधिकारको लागि कटिबद्ध रहेर अथवा मानव अधिकारकै क्षेत्रमा काम गर्ने हिसाबले चाहिँ संविधानमा नै राष्ट्रिय मानव अधिकार आयोगको परिकल्पना गरिएको छ। त्यसै गरी संविधानको भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको परिकल्पना गरिएको छ। जस्तो सङ्घ, प्रदेश र स्थानीय तहमा राजस्वको बाँडफाँडदेखि लिएर जुन हाम्रो 4 प्रकारको अनुदान दिने, जस्तो सङ्घले प्रदेश र स्थानीय तहलाई उनीहरूको विभिन्न गतिविधि कार्य सञ्चालन, सरकार सञ्चालनको लागि केन्द्रबाट विभिन्न किसिमका अनुदान जाने गर्दछन्। त्यसको विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, राजस्व बाँडफाँडका विषयहरूलाई पनि यसले चाहिँ हेर्ने उद्देश्यका साथ संविधानमा नै यो वित्त आयोगको परिकल्पना गरिएको छ। 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको विषयमा मैले यहाँहरूलाई जानकारी दिइसकेपछि संविधानको भाग 27 मा अन्य आयोगहरूको व्यवस्था गरिएको छ। जस्तो राष्ट्रिय महिला आयोग, राष्ट्रिय मुस्लिम आयोग, दलित आयोग, समावेशी आयोग, थारू आयोग, मुस्लिम आयोग लगायतका 7 वटा आयोगहरू चाहिँ अन्य आयोगको व्यवस्थाभित्र समेटिएको छ। संविधानका भाग 27 विभिन्न 27 वटा भागहरूको जानकारी गराइसकेपछि संविधानको भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था रहेको छ। हाम्रो नेपाल राज्यको कसरी सुरक्षा गर्ने, कुन कुन निकाय त्यहाँ रहने, नेपाल राज्यलाई सुरक्षा दिने विषय र नेपाल राज्यसँग अथवा राष्ट्रिय सुरक्षाको विषयहरूलाई चाहिँ त्यहाँ मूलतः व्यवस्था गरिएको छ। त्यसै गरी संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था भन्नाले हामी कहाँ जस्तो बहुदलीय व्यवस्था छ अथवा राजनीतिक दलहरूको दर्ता हुने, राजनीतिक दलहरूले चाहिँ अब सरकार चलाउने अथवा ती राजनीतिक दलहरूको के हैसियत हुने भन्ने विषयलाई चाहिँ संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्थामा व्याख्या गरिएको पाइन्छ। त्यसै गरी संविधानको भाग 30 मा सङ्कटकालीन अधिकार, जस्तो विभिन्न खालका परिस्थिति आउँछन्, सङ्कटकाल लागू गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सङ्कटकाल लगाउने, कसले लगाउने, कसरी लगाउने, त्यसको चाहिँ मापदण्ड के हुने भन्ने लगायतका कुराहरू सङ्कटकालीन अधिकारमा व्यवस्था गरिएको छ। त्यसै गरी संविधानको भाग 31 मा संविधान संशोधन, जस्तो मैले सुरुमा नै तपाईहरुलाई भनेको थिएँ, हाम्रो संविधान संशोधन गर्न सकिन्छ अथवा निश्चित समयावधि भन्दा पनि आवश्यकता अनुसार अथवा देशले, जनताले, राजनीतिक दलहरूले संविधान संशोधनको आवश्यकता छ भनी महसुस गरेको अवस्थामा र संविधान संशोधन अपरिहार्य भएको अवस्थामा संविधान संशोधन गर्न सकिन्छ। त्यो भन्नेको व्यवस्था हाम्रो संविधानको भाग 31 ले गरेको छ। त्यसै गरी संविधानको भाग 32 मा विविध कुराहरूको व्यवस्था गरिएको छ। जस्तो त्यहाँनिर संवैधानिक परिषदको व्यवस्था छ, सङ्घीय राजधानी कहाँ रहने, त्यसपछि हामीले सन्धि सम्झौता कसरी गर्ने, राजदूत नियुक्तिकोदेखि लगायतका केही महत्त्वपूर्ण विषयहरू हामीले चाहिँ 32 को विविधमा पनि उल्लेख गरिएको छ। र संविधानको भाग 33 मा चाहिँ संक्रमणकालीन अधिकार अथवा संक्रमणकालीन व्यवस्था गरिएको छ। संक्रमणकालीन व्यवस्थाभित्र जस्तो त्यति बेला संविधान बनाउँदा सरकार थियो, त्यसै गरी संविधान सभा थियो, त्यसलाई चाहिँ संसदमा रूपान्तरण गर्ने, त्यति बेला जुन सरकार थियो त्यसले निरन्तरता पाउने अथवा हाम्रो संविधानमा लेखिएका विभिन्न कुराहरूलाई चाहिँ जुन संक्रमणकालीन फेजमा रहिरहँदाखेरि त्यसलाई कसरी सेटल गर्ने भन्ने विषय चाहिँ यो 33 को संक्रमणकालीन व्यवस्थामा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी संविधानको भाग 34 मा परिभाषा र व्याख्या गरिएको छ। जस्तो सङ्घ भन्नाले के बुझ्ने, प्रदेश भन्नाले के बुझ्ने, त्यसै गरी हामीले चाहिँ जति पनि संविधानमा प्रयोग भएका महत्त्वपूर्ण शब्दावलीहरू छन् 34 मा चाहिँ परिभाषा र व्याख्या चाहिँ त्यहाँ गरिएको छ। त्यसै गरी नेपालको संविधानको अन्तिम भाग 35 भाग संक्षिप्त नाम प्रारम्भ र खारेजी चाहिँ अन्तिम भागको रूपमा रहेको छ। यसरी मैले
तपाईँहरूलाई जानकारी गराएँ। नेपालको संविधानमा व्यवस्था गरिएका 35वटा भाग र तिनीहरूमा भएको व्यवस्थालाई चाहिँ मैले आंशिक रूपमा चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। आशा छ नेपालको